माओवादीलाई नेतृत्वबाट विमुख गर्नु भनेको नेपालका क्रान्तिकारीहरूलाई नेतृत्वबाट विमुख गर्नु भनेको जसले रूपान्तरणको लडाई लड्यो जसले परिवर्तनको लडाई लड्यो त्यो शक्तिलाई छिन्न भिन्न पार्ने गरी सोच्नु निशस्त्र पार्ने सोच्नु या त्यसलाई तपाईको चाहिँ आफ्ना मुख्य लक्ष्यबाट विचलित पार्ने सोच्नु भनेको देशलाई संकटमा धकेल्ने हो हामीले त्यतिबेलै भनेका थियौ हामी चार पार्टीको लागि त एउटा क्रमभङ्ग र नयाँ हो नै यो सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन र अहिलेको क्रान्तिकारी आन्दोलनको लागि पनि एउटा सुखद र एउटा गौरवको क्षण हो कमरेडहरु सिङै देश के कुरामा स्पष्ट भएको छ भने संसदीय व्यवस्थाले हाम्रो देशलाई थेक्न सक्दैन दलाल पुँजीवादीहरुको सत्ताले हाम्रो देशलाई थेक्न सक्दैन ढंगले संसदीय व्यवस्था असफल भएको छ दलाल पुँजीवादी व्यवस्था असफल भएको छ र त्यसको असफलताको मूल्य केवल संसदवादी पार्टीहरु र त्यहाँ बस्ने दलालहरुले मात्र होइन सिङै देशले चुकाउनु पर्ने या सारा जनताले चुकाउनु पर्ने एउटा दुखद परिस्थिति हाम्रो अगाडि छ नेपालका चार क्रान्तिकारी कम्युनिस्ट पार्टीहरुको बीचमा निर्माण भएको संयुक्त मोर्चा घोषणा कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल कमरेड वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुति नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजीत कमरेड सुशील पत्रकार बन्धुहरू र चारै पार्टीका आदरणीय नेताहरू सहयोद्धा कमरेडहरू सबैमा म हाम्रो पार्टी र मोर्चाको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु पत्रकार बन्धुहरू र कमरेडहरू आज एउटा इतिहासको नयाँ सुरुवात जस्तो भनेको छ यो हामी चार पार्टीको लागि त एउटा क्रमभङ्ग र नयाँ हो नै यो सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन र अहिलेको क्रान्तिकारी आन्दोलनको लागि पनि एउटा सुखद र एउटा गौरवको क्षण हो कमरेडहरू यो निकै महत्त्वपूर्ण रहनेछ यो नेपाली जनताको लागि पनि नयाँ सुरुवात हो नेपाल देशको लागि पनि नयाँ सुरुवात हो र एक हदसम्म यो अभ्यास कम्युनिस्ट क्रान्तिकारीहरूले संयुक्त मोर्चा मार्फत देशको नेतृत्व गर्ने अभ्यास आजको विश्व कम्युनिस्ट आन्दोलनको पनि एउटा नयाँ चाहिँ हो अन्यत्र यसको प्रयोग एकदमै कम छ हामी योमा सफल भएका छौँ त्यसर्थमा यो जो सफलता प्राप्त भएको छ म खुसी व्यक्त गर्न चाहन्छु र यो हाम्रो अभियानमा साथ दिने सबै कमरेडहरू बाहिर किनकि यो त बाहिरको जनताको कुरा पनि हो यो त तपाईँको अन्य मित्रहरूको कुरा पनि हो र हाम्रै नेता कार्यकर्ताहरूको कुरा पनि हो सबैलाई म धन्यवाद दिन चाहन्छु कमरेडहरू र मित्रहरू खास गरी नेपालमा यो गणतन्त्र स्थापना भएपछि जनयुद्ध स्थगित भएपछि या असफल भएपछि एक ठाउँमा पुगेर स्थगन भयो त्यसपछि नेपालको राजनीतिक आन्दोलनमा दुईवटा बहस एकदम तिखो रूपले चलिरहेका छन् आजको नेपाल समाधान हो आजको राजनीति समाधान हो जनताको निकास हो स्वाधीनता हो या होइन यो बहस चलिरहेको छ हाम्रो पार्टी र हामी चार पार्टीहरूले लगातार नेपालमा फरक दृष्टिकोण राख्दै आएका छौँ आजको नेपाल जनताको नेपाल होइन जनताको मैले भनेको सत्ता जनताको हातमा आएको छैन आजको नेपालमा हाम्रो देश स्वाधीन बन्न पाएको छैन आजको देशमा जनताका समस्याहरूलाई समाधान दिने सत्ता या सरकार नेतृत्व छैन यो हाम्रो मत हाम्रो दृष्टिकोण हामीले राख्दै आएका छौँ र एक थरी साथीहरूले एक थरी पार्टीहरूले राजनीतिक शक्तिहरूले आजकै नेपाललाई समाधान हो स्थिरता यसैबाट हुनुपर्छ यहीँबाट समाधान दिनुपर्छ भन्ने कुरा राख्दै आएका थिए तर आज व्यवहार त के साबित भयो भने हाम्रो पार्टीको मात्रै कुरा रहेन अब हामी चार पार्टीको मात्रै कुरा रहेन
नेपालको परिस्थितिले के साबित गरिदिएको छ र सिंगै देश के कुरामा स्पष्ट भएको छ भने संसदीय व्यवस्थाले हाम्रो देशलाई थेक्न सक्दैन दलाल पुँजीवादीहरुको सत्ताले हाम्रो देशलाई थेक्न सक्दैन मुट्ठीभर पुँजीपतिहरु त्योमा पनि दलाल पुँजीपतिहरु र तिनीहरुसँग साथगाट गरेका विभिन्न खालका जत्थाहरुले या त्यहाँ भित्र विभिन्न ढंगका समूहहरु स्वार्थ समूहहरुले यो देशको नेतृत्व गर्न सक्दैनन् या थेक्न सक्दैनन् यो व्यवस्था अझै रहनु भनेको यो व्यवस्था जनतामा थोपर्नु भनेको या देशमा कायम रहनु भनेको देश अझै पराधीन बन्ने कुरा हो देश अझै संकटग्रस्त बन्ने कुरा हो र देशले झन् ठूलठूला विपत्तिहरु झेल्ने कुरा हो योमा आज देश एक ढिक्का भएको छ 10 12 15 वर्षको अभ्यासमा व्यावहारिक ढंगले संसदीय व्यवस्था असफल भएको छ दलाल पुँजीवादी व्यवस्था असफल भएको छ र त्यसको असफलताको मूल्य केवल संसदवादी पार्टीहरु र त्यहाँ बस्ने दलालहरुले मात्र होइन सिंगै देशले चुकाउनु पर्ने या सारा जनताले चुकाउनु पर्ने एउटा दुखद परिस्थिति हाम्रो अगाडि छ ठीक समयमा निकासलाई व्यवस्थित गर्न नसक्दा या एउटा जनताको पक्षमा राज्यलाई संगठित गर्न नसक्दा राज्यलाई रूपान्तरण गर्न नसक्दा त्यसको असर त्यसको मार केवल संसदमा बस्नेले मात्र होइन देशले चुकाउनु पर्छ जनताले चुकाउनु पर्छ र हामीले चुकाइरहेका छौ 64 बाट कति वर्ष भयो तपाई हिसाब गर्नु 74 10 वर्ष यता 78 5 वर्ष 15 वर्ष तपाई हामी एउटा भुमरीमा फसेको डुङ्गा जस्तो घुमिरहेका छौ 15 वर्ष भनेको त एउटा युग बितिसक्यो एउटा गतिशील देशले एउटा सक्षम नेतृत्वले एउटा शक्तिले नयाँ ठाउँमा देशलाई पुर्याउने समय हो सबै जनतालाई एउटा दिशा निर्देश गर्ने स्पष्ट गर्ने सन्तुष्ट पार्ने र मान्छेलाई जोशका साथ उमङ्गका साथ राष्ट्र निर्माणमा अगाडि बढाउने समय हो तर आज हामीले हेरेका छौं कोही पनि मान्छे आजको प्रणालीबाट व्यवस्थाबाट सरकारबाट सन्तुष्ट छैन यो जो परिस्थिति नेपालमा बनेको छ त यहाँ के साबित भएको छ भने हामीले यसको समाधान दिनुपर्ने बेला आएको छ यसको नेतृत्व गर्नुपर्ने बेला आएको छ हामीले त 64 सालबाट भनेका थियौ माओवादीलाई नेतृत्वबाट विमुख गर्नु भनेको नेपालका क्रान्तिकारीहरूलाई नेतृत्वबाट विमुख गर्नु भनेको जसले रूपान्तरणको लडाई लड्यो जसले परिवर्तनको लडाई लड्यो त्यो शक्तिलाई छिन्नभिन्न पार्ने गरी सोच्नु निशस्त्र पार्ने सोच्नु या त्यसलाई तपाईको चाहिँ आफ्ना मुख्य लक्ष्यबाट विचलित पार्ने सोच्नु भनेको देशलाई संकटमा धकेल्ने हो हामीले त्यतिबेलै भनेका थियौ धकेल्लिन्छ यो नेपालमा हामीले कुनै अनुमानको कुरा गरे हो किन तथ्यबाट किनकि हामीले लगातार भनेका छौ कमरेडले पनि यहाँ राख्नु भो जनयुद्धले एउटा नयाँ सत्ता निर्माण गरेको थियो नयाँ व्यवस्था निर्माण गरेको थियो नयाँ कानून निर्माण गरेको थियो नयाँ सेना निर्माण गरेको थियो नयाँ राज्यको अवधारणा अगाडि लिएको थियो त्यसलाई सिंगै देशमा बदल्न दिइएन षड्यन्त्र भयो या ठूलो षड्यन्त्र भयो साम्राज्यवादीहरू दलालहरू विभिन्न खालका आत्मसमर्पणवादी या संशोधनवादीहरूबाट षड्यन्त्र भयो र नेपाली जनताको चाहनालाई जबरजस्त कुल्चिएर प्रतिगमनतिर या पश्चगमनतिर फर्काएर संसदीय व्यवस्थाभित्रै थुन्ने एउटा भूल गरियो जसको परिणाम आज हामीले भोग्नु परेको छ हामीले भन्दै आएका थियौँ यो छलफल हामीले गर्दै आयौँ कमरेडले पनि भन्नुभयो हामीले पार्टीबाट अलग गऱ्यौँ आफूलाई अलग गऱ्यौँ पुनर्सङ्गठित गऱ्यौँ आन्दोलनलाई यहाँसम्म हामीले उठाएका छौँ र हामी एउटा प्रयोगमा छौँ सबै हामी प्रयोगमा छौँ नेपाल कम्युनिस्ट पार्टीले दुई वर्षको प्रतिबन्ध झेलेको छ एकीकृत जनक्रान्तिलाई आफ्नो विशेषतामा आफ्नो मौलिकतामा सङ्गठित गरेको छ अरू हाम्रो सबै कम्युनिस्ट पार्टीहरूले प्रयोग गरिरहेका छन् नेताहरूले गरिराख्नु भएको छ हामी त्यहाँ पुगेका छौँ तर हाम्रो एउटा अनुभूति प्रतिबन्धमा रहँदा पनि थियो लगातार हामीले पहिला पनि भनेका हौँ कि एकचोटि छितरिएको छ क्रान्तिकारी शक्तिहरू छितरिएका छन् क्रान्तिकारी समुदायहरूको बिचमा चाहिँ वर्ग लिङ्ग क्षेत्र समुदायहरू तितरभित्र भएको अवस्था छ त्यसलाई केन्द्रीकृत गर्न पुनर्सङ्गठित गर्न हामीले सामूहिक प्रयत्न गर्नुपर्छ हामीले त्यति बेलादेखि भन्दै आएका थियौँ र यो प्रयत्न प्रतिबन्धकालमा पनि प्रतिबन्धको अन्तिम समयमा एउटा टुङ्गोमा पुगिसकेको थियो कमरेड तर हामी त्यसलाई निष्कर्षमा पुर्याउन सकेनौँ त्यहाँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पनि थियो तर आज त्यो पार्टी छैन उहाँहरू फर्किनु भएको छ यो मोर्चाबाट तर हामी फेरि चार पार्टी
कमरेड सुशील पछि थपिनु हो र हामी चार पार्टी भएर फेरि यो यो प्रयत्नलाई हामीले एउटा सार्थकतामा पुर्याएका छौं र एउटा निष्कर्षमा पुर्याएका छौं यो खुशीको कुरा अब यो के हो त भन्दा यो संयुक्त मोर्चा कमरेडहरु हैन अलि फरक हो अनेत्र प्रयोग भएको भन्दा पनि फरक हो र आजको नेपालमा त गुणात्मक रूपले फरक हो यसका आफ्ना उद्देश्य यहाँ तपाईले हेरिसक्नु भो हाम्रो अवधारणा पत्र हैन यसको स्वरूप र कार्यक्रमको बारेमा तपाईले पाउनु पनि हुन्छ यो फरक हो आजको संकटलाई निकास कोले दिने आज नेपालमा भएका विकेन्द्रित टुटफुटहरुलाई कोले एकताबद्ध गर्ने आज गोलचक्करमा फसिरहेको आन्दोलनलाई हैन एउटा सुस्पष्ट मार्गमा कोले हिडाउने आज संकटग्रस्त भएको देशलाई कोले निकासतिर लैजाने आज एउटा साम्राज्यवादीहरुको अतिक्रमण हस्तक्षेप छ देशमा त्योबाट स्वाधीनतातिर कोले लैएर जाने आज हामी हेर्छौं यथास्थितिवाद विभिन्न ढंगले चाहिँ षड्यन्त्रमा सक्रिय छ यथास्थितिलाई क्रान्तिमा कोले बदल्ने यो ठुलठुला बहस थिए र हामीले आट गरेका छौं हामी सहमत भएका छौं एकरूपमा गएका छौं कि यो संयुक्त मोर्चा समाजवादी देशभक्त संयुक्त मोर्चा जो बनेको छ हाम्रो मोर्चा जो बनेको छ यो मोर्चाले एउटा देशको यो विकेन्द्रित स्थितिलाई एकताबद्ध गर्नेले पहल गर्नेछ संकटलाई निकासमा लैजाने एउटा नेतृत्व गर्नेछ यथास्थितिलाई क्रान्तिमा बदल्ने यसले नेतृत्व लिनेछ जनताका अधिकारहरूलाई स्थापित गर्नेमा यसले नेतृत्व गर्नेछ यसले साम्राज्यवादी अतिक्रमण र हस्तक्षेपको विरुद्धमा स्वाधीनताको नेतृत्व गर्नेछ यसले चाहिँ आज गोलचक्कर र भुमरीमा फसिरहेको नेपाललाई सुस्पष्ट मार्गमा एउटा क्रान्ति परिवर्तन र अग्रगमनको मार्गमा यसले लिएर जानेछ र हाम्रो प्रयत्न त्यो दिशामा रहनेछ त्यसैले एक मुष्टमा यो भन्नु भने संयुक्त मोर्चा के हो भन्नु भने यो एकता अग्रगमन क्रान्ति निकास स्वाधीनताको एउटा केन्द्रीकृत अभिव्यक्तिको रूपमा यो संयुक्त मोर्चा अगाडि आएको छ अथवा मोर्चा अगाडि आएको छ यो खुसीको कुरा हो एउटा लडाइँ हामी लडिरहेकै छौँ हामी एक्लै एक्लै हुँदाखेरि पनि लड्यौँ संयुक्त ढङ्गले पनि लड्यौँ हामीले साम्राज्यवादी हस्तक्षेपलाई कहिले पनि स्वीकार गरेनौँ हामीले दलाल पुँजीपतिहरूको रजगज र स्वेच्छाचारितालाई कहिले पनि स्वीकार गरेनौँ हामीले सरकारको तथानाम जनतामाथि लादिने गलत निर्णयहरूलाई कहिले पनि निर्बाध रूपले स्वीकार गरेनौँ हामी लड्यौँ हामी विद्रोह गऱ्यौँ हामीले बलिदान पनि गऱ्यौँ हाम्रो 14 जना कमरेडहरू पुनः शहीद हुनुभएको छ जनयुद्धको एउटा लडाइँ बाहेक एकीकृत जनक्रान्तिमा 14 जना कमरेडहरूको बलिदान भएको छ त्यो मात्रै होइन अहिले 40 जना कमरेडहरू अझै जेलमा हुनुहुन्छ भर्खरै यो लघुवित्त र मिटर ब्याजको विरुद्धको सङ्घर्षमा लड्दा लड्दै 2 दर्जन जति कमरेडहरू अहिले समातिनु भएको छ र कैयौँलाई ठुल्ठुला मुद्दाहरू लगाइएको छ हामी लडिरहेका छौँ त्योमा हामी सँगै पनि छौँ चार पार्टी हामी सँगै पनि छौँ यहाँ आइपुगेका छौँ र हामीलाई लाग्छ अब यो मोर्चाले ती सब आन्दोलनहरूलाई होइन ती सब तपाईँको चाहिँ भावना जनचाहनाहरूलाई केन्द्रित गर्नेछ भन्ने हाम्रो विश्वास र यो के पनि हो भन्दाखेरि यो मोर्चा नेपाली जनताको चाहनाको अभिव्यक्ति पनि हो यो सामान्य होइन यो हाम्रो कुरा मात्रै होइन नेपाली जनताहरू क्रान्तिकारी शक्तिहरूको एकता र तिनको मोर्चाबन्दी हेर्न चाहन्छन् नेपालका युवाहरू नेपालका सबै प्रगतिशील शक्तिहरू अग्रगामी शक्तिहरूले एउटा एकताबद्ध पहलको आकाङ्क्षा राख्छन् त्यसको अभिव्यक्ति पनि यो मोर्चा हो त्यो मात्रै होइन वस्तुगत आवश्यकताले पनि अब के छ भने यदि प्रतिक्रान्तिकारी हरकतहरू नेपालमा जारी रहन्छन् छिटफुट एउटा घटनाहरू बाहिर देखिँदैछन् आजको सङ्कट र अस्थिरताबाट फाइदा उठाएर असफल तत्त्वहरूले पहिले नै प्रयोग भएर असफल भइसकेका तत्त्वहरूले फेरि तपाईँको नाजायज फाइदा उठाउने हरकतहरू र अस्वाभाविक गतिविधिहरू गर्दैछन् त्यो कहिले पनि स्वीकार्य हुन सक्दैन नेपालमा दलाल पुँजीपतिवर्गको असफलता र सङ्कटलाई योभन्दा पनि प्रतिगामी शक्तिहरू या सामन्तवादी शक्तिहरू या पश्चगामी शक्तिहरूको हातमा थमाइदिएर हामी चुपचाप बस्न सक्दैनौँ त सम्भव छैन कुनै पनि स्थिति सम्भव छैन त्यो होइन आजको नेपालको समाधान मान्छेले भन्छन् नि पछि फर्किने 46 सालमा आज बजारमा हल्ला छ तथानाम हामीले छलफल पनि गऱ्यौँ सरकारसँग राज्यसँग राज्यले हाम्रो पार्टीमाथि प्रतिबन्ध लगायो हामीमाथि दमन गऱ्यो त्यसको हामीले सामना पनि गऱ्यौँ सफल हुन सकेन तर आज हामी हेर्दैछौँ तथानाम अहिले गणतन्त्रको विरुद्धमा नारा लाग्दैछ आज परिवर्तनको विरुद्धमा नारा लाग्दैछ आज हामी हेर्दैछौँ कि जसले यो देशमा आफ्नो जीवन दिएर यो परिवर्तनसम्म ल्याइपुर्यायो ती शक्ति र ती शहीदहरूलाई या नेता र कार्यकर्ताहरूलाई अपराधीकरण गर्ने दुस्साहस गरिँदैछ या ठुलो षड्यन्त्र मचिँदैछ त्यसमा साम्राज्यवादी तस्तो घुसपैट गरेका छन् उचाल्दैछन् जो कुरा छ हामीले भनेका छौँ त्यो सम्भव छैन हामी त्यो सम्भव छैन तपाईँहरू सबै पत्रकार बन्धुहरूले यो भनिदिनुहोस् नेपालमा हाम्रो यो मोर्चा आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी रहँदासम्म प्रतिगमन कहिले पनि स्वीकार्य हुँदैन प्रतिगमनको विरुद्धमा लडिन्छ त्यो मात्रै होइन यो व्यवस्था पनि असफल छ यो पनि स्वीकार्य छैन नेपाली जनताले चाहेको र रगत दिएको भनेको दलालहरूको लागि होइन
सामन्तवाद को अन्त्य त भयो मुट्ठीभर जमिनदार र गाउँका जालीफटा देखि लिएर सामन्तहरुको शासन त अन्त्य भयो तर सत्ता जनताको हातमा आएन सत्ता जनताको हातमा आउने बेलामा हामीलाई धोका भयो र सत्ता दलाल पुँजीपतिहरुको हातमा गयो आजको हालत त्यसकै परिणाम हो दलाल पुँजीपतिहरुले एकातिर देशको अर्थतन्त्र कब्जा गरेका छन् मुट्ठीभर दलाल पछि केही सय परिवार केही सय कम्पनीहरु मान्छेहरुले नेपालको अर्थतन्त्रलाई कब्जा गरेर 3 करोड नेपाली जनतालाई गासविहीन बासविहीन हैन शिक्षाविहीन रोजगारविहीन यो एउटा विपत्तितिर धकेलिरहेका छन् समस्या दलाल पुँजीवादी वर्ग सत्ता हो त्यसकारण प्रतिगमनको त कुरै छोडदिनुस् यो व्यवस्थालाई अब स्वीकार गर्न सम्भव छैन यो व्यवस्था यो दलाल पुँजीवादी वर्गको सत्ता र यो दलाल संसदीय व्यवस्था स्वीकार गर्न सम्भव छैन यसको निकास आवश्यक छ त्यो निकासको नेतृत्व यो संयुक्त मोर्चा अथवा यो मोर्चाले गर्नेछ त्यसको निकास भनेको वैज्ञानिक समाजवाद हो मान्छेले भन्छ नि तपाईहरु कहाँ लान खोजेको आजको संकट त हामीले आउँछ भनेका थियौ नि हामीले 12 15 वर्ष अगाडि नै भनेका थियौ कि नेपालमा संसदीय व्यवस्था लादिन्छ भने यो संकट आउँछ हामीले पहिले भनेका थियौ नि हामीले त्यो भन्दाखेरि नेपालमा उडाइयो तुरुन्तै फेरि अर्को क्रान्ति तुरुन्तै फेरि युद्ध तुरुन्तै विद्रोह सायद जनतालाई पनि त्यो सुन्ने त्यति रुचि थिएन या नेपालका सबै क्षेत्रका साथीहरूलाई त्यसको बारेमा त्यति धेरै तपाईको चाहिँ विश्वास पनि थिएन तर आजको परिस्थितिले आजको घटनाक्रमले के साबित गर्यो भने जनताको व्यवस्था हुँदैन भने एक दिन त्यसको संकट आउन अनिवार्य हुन्छ त्यसको समाधान त्यो भन्दा अग्रगामी व्यवस्थाबाट दिनुपर्ने हुन्छ पछि फर्केर होइन पछाडीतिर कुनै साम्राज्यवादी तत्त्वहरुको डलर या कुनै केरे कोष या पैसाको लोभमा पुगेर समाधान हुँदैन केही जना मान्छेले जागिर खाएर या तपाईको विदेशीहरुको कम्पनीमा काम गर्न गएर यो समस्या समाधान हुँदैन हैन यो कुनै विदेशीहरुले इशारा गरेको भरमा सरकार बनाउने र भत्काउने खेलबाट पनि यो समाधान हुँदैन कुनै एउटा अमुक पार्टी सरकारमा आउने या नेता सरकारमा आउने कुराले पनि यसको समाधान हुँदैन यसको निकास हुँदैन त्यसको निकास भनेको यो भन्दा अग्रगामी व्यवस्थाको विकल्प अगाडि ल्याउनु पर्छ छ नि त त्यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हो नौलो जनवाद वैज्ञानिक समाजवाद हुन नौलो जनवाद त हाम्रा व्याख्या छन् तर पनि हामी अहिले एउटा सहमति भएको नौलो जनवादका कयौं कामहरू बाँकी पनि छन् त्यसलाई हामीले पूरा गर्नुपर्छ तर वैज्ञानिक समाजवाद आजको नेपालको निकास हो त्यसैमा हामीलाई जान दिनुपर्छ कुनै पनि विधिले जान दिनुपर्छ यो संकटबाट निकासको निकास पनि हुन नदिने अनि त्यसपछि गएर दमन पनि गर्ने भयो भने त्यसले अनिवार्य रूपले अर्को क्रान्तिको आधीबेर सिर्जना गर्छ कुनै पनि स्थितिमा स्वीकार्य हुन सक्दैन त्यो समाधानको लागि पहल पनि नगर्ने निकासको लागि तयार पनि नहुने अनि यो व्यवस्थामा हामीले विपत्ति पनि झेल्नुपर्ने यो दुईटै कुरा सम्भव छैन विपत्तिबाट हामी निकास चाहन्छौँ सङ्कटबाट निकास चाहन्छौँ साम्राज्यवादीको हस्तक्षेपबाट निकास चाहन्छौँ भने यसले अग्रगामी प्रक्रिया पगड्नुपर्छ त्योमा तयार हुनुपर्छ त्योमा काङ्ग्रेस तयार हुनुपर्छ त्योमा चाहिँ माओवादी केन्द्र तयार हुनुपर्छ त्योमा चाहिँ एमाले तयार हुनुपर्छ यदि उनीहरू तयार हुँदैनन् जनताका कुराहरू उनीहरू सुन्दैनन् र निकासको निम्ति उनीहरू सहज तयार हुँदैनन् भने त्यसले वस्तु त नेपालमा अर्को क्रान्तिको आधीबेरी सिर्जना गर्नेछ र त्यो आधीबेरीले आजका सबै दलालहरूलाई छुट दिनेछ र ती सबै त्यहाँ गएर डुब्नेछन् हाम्रो चाहिँ हाम्रो सुस्पष्ट दृष्टिकोण यो त्यसैले हामीले भन्ने गरेका छौँ आज एउटा छलफल पनि छ माओवादीमाथि हमला 10 वर्षमाथि हमला जनयुद्धमाथि हमला बलिदान गर्नेहरूमाथि हमला हामीलाई 5 वर्ष मात्र नेपालमा साँच्चै नै हाम्रो स्पिरिटमा हामीले चाहेको जसरी नेतृत्व गर्न दिएको भए यो जिम्मा हामी लिन्थ्यौँ आजको नेपाल जहाँ पुगेको छ यदि जनताको सत्ता निर्माण गरेर हामीलाई जिम्मा दिएको भए र हामीले फुल फेजमा सम्पूर्ण रूपले नेपाली जनताको प्रस्तावहरूलाई लागू गर्ने अवसर पाएर पनि यो सङ्कट आउँथ्यो भने त्यसको जिम्मा जरुर हामीले लिनुपर्थ्यो क्रान्तिकारीहरूले लिनुपर्थ्यो तर सङ्कटको कारण संसदवादीहरू सङ्कटको कारण साम्राज्यवादीहरू सङ्कटको कारण दलालहरू अनि हामीले लिनुपर्ने त्यो जिम्मा उनीहरूको सङ्कट हो यो व्यवस्थाको सङ्कट भनेको दलाल पुँजीपति वर्ग असफल भएको सङ्कट हो उनीहरूले निचुरेर जनतालाई निचुरेर जसरी चाहिँ खल्तीमा आफ्नो झोलामा चाहिँ पुँजी भरेका छन् त्यसको सङ्कट हो मान्छेलाई मर्ने बनाउने आगो लगाएर जल्ने बनाउने उद्योग व्यवसायलाई सडकमा पठाउने होइन युवाहरूलाई विदेशमा लखेट्ने होइन त्यसपछि गएर महिलाहरूलाई बाँच्नै नसक्ने वातावरण बनाउने बेच्ने व्यापार गर्ने होइन स्कुल र कलेजहरूलाई निजीकरणको नाममा टाट पल्टाउने सारा जथाकथा हेर्नुहोस् न राष्ट्रिय उद्योगहरूलाई देशका उद्योगहरूलाई बेचेर खाने निजीकरणको नाममा कमिसनको नाममा चाहिँ बेचेर खाने लोभमा जो परिस्थिति नेपालमा बन्यो त्यसको सङ्कट हो यो त्यसैले हाम्रो भनाइ के छ भने एकचोटि नेपालमा सबैले साथ दिनु जरुरी छ नेपालको समाधान वैज्ञानिक समाजवाद हो वैज्ञानिक समाजवादमा हामीले 10 वर्ष मात्रै काम गर्न पायौँ र हामीले त्यहाँबाट देशलाई अगाडि हाँक्न पायौँ भने यी सबै समस्याहरू सम्पूर्ण रूपले अन्त्य हुनेछन् हाम्रो त्यो विश्वास छ यदि त्यहाँ गएर पनि वैज्ञानिक समाजवादमा गएर पनि साँच्चै नै फेरि सङ्कट समाधान भएनछ भने त्यसको जवाब हामी दिनेछौँ र हामी भन्नेछौँ हामी असफल भयौँ तर आज नेपाललाई अग्रगमनमा रोकेर
संकटको कारण हाम्रो टाउको माथि हालेर क्रान्तिकारीलाई दोष दिएर देशलाई असफल पार्ने देशलाई प्राधीन पार्ने जनतालाई संकटमा थुन्न पाइदैन त्यो हाम्रो सुस्पष्ट दृष्टिकोण हो यही अनुसार नै हामीले हाम्रो चाहिँ अवधारणा पत्र तयार गरेका छौँ एउटा मोर्चा हो यसले चाहिँ सङ्घर्ष गर्नेछ देशको स्वाधीनताको पक्षमा यसले सङ्घर्ष गर्नेछ त्यहाँ प्रश्न छ एमसिसीहरूलाई लागू गर्न दिइने छैन हामीले भनेका छौँ एमसिसी जबरजस्त लानु खोजिँदैछ फेरि एमसिसी नेपाली जनताले अनुमोदन नगरेको राष्ट्रघाती सम्झौता हो त्यो लागू कदापि हुन सक्दैन हामीले यो भनेका छौँ अपरकर्णाली महाकाली थुप्रै असमान सन्धि सम्झौताहरू हाम्रो लागि स्वीकार्य छैन त्यो एसपिपीको कुरै नगर्नुहोस् एसपिपी त्यो सम्भवै छैन हाम्रो देशलाई जबरजस्त युक्रेन बनाउने जो षड्यन्त्र हुँदैछ युक्रेनतिर धकेल्न जो खोजिँदैछ यी सबै कुरामा हामीले के ध्यान दिएका छौँ भने त्यो त्यसको विरुद्धमा यो मोर्चाले सङ्घर्ष गर्नेछ जनताको अधिकारको लागि आज तपाईँहरूले हेर्नुभएको छ मान्छेहरू चाहिँ मतलब घरबान बिहीन के मिटर ब्याजले मान्छेलाई कसरी लुटेको छ मिटर ब्याजको कारणले दिदीबहिनीहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति छ लघुवित्तको कारणले होइन थुप्रै गाउँ मैले सुन्दैछु कि घरमा ताला लाएर एउटै जिल्लाबाट 20 घर 30 घर 40 घर 50 घर जनताहरू उठिबास भएका छन् र जङ्गलमा गएर बास बसेका छन् परिस्थिति यो छ होइन चारैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने कोही पनि छैन अहिले तपाईँको सानो तिनो होइन होइन 20-30 करोड लगानी गर्ने मध्यम खालका उद्योगपतिहरू व्यापारीहरू पनि टाटपल्टिएको स्थिति छ अहिले राष्ट्रिय पुँजीपतिहरू जसले देशलाई माया गर्छन् आफ्नो धनलाई नेपालमै प्रयोग गर्छन् नेपालमा उत्पादन गर्न चाहन्छन् ती उद्योग व्यवसायीहरू पनि छटपटाइरहेको स्थिति छ म हामीले भेटघाट गरिरहेका छौँ केही दिन पहिले हामीले मेडिकल क्षेत्रका साथीहरूसँग भेट्यौँ एउटा एक्सरे मेसिन किन्नेदेखि लिएर औषधि निर्माण गर्नेदेखि लिएर कारखाना खोल्नेसम्म कसरी तपाईँको एउटा माफिया तन्त्रले चाहिँ नियन्त्रण गरेको छ हामीले राम्रोसँग हेरेका छौँ यहाँ तपाईँका थुप्रै व्यवसायीहरू काठमाडौँमा ब्याङ्कले एकजना साथी आउनुभयो दैनिक छन् यस्ता कुराहरू एकजना साथी आउनुभएको थियो निरञ्जन गोविन्द बहितको चाहिँ भतिजो 6.5 करोडको उहाँको सम्पत्ति 2 करोडमा खाइएको छ भन्नुहोस् न उहाँले भन्दै हुनुहुन्छ म जस्तो त 100 जना छन् यहाँ भन्नुहोस् न यो स्थिति छ यहाँ भौतारेर हिँड्दा त कयौँ 100 जना यस्तो स्थिति छ यहाँ मान्छेलाई कुनै तपाईँको चाहिँ जनताप्रतिको उत्तरदायीको चासो छैन संसदवादीहरूलाई त्यसकारण हाम्रो यो मोर्चाले ती सबै क्षेत्रमा सङ्घर्ष गर्नेछ गर्छ त्यो कुरा होइन युवाहरूको शिक्षामा निजीकरण व्यापार शिक्षा निजीकरण सबै ढङ्गले विरोध होइन तर यस्तो बनाइएको छ कि निजी क्षेत्रलाई यति धेरै अगाडि बढाइएको छ कि मान्छेलाई शिक्षा लिनको लागि पनि घरबार बेच्नुपर्ने स्थिति बन्दैछ जनताका छोराछोरीले पढ्न चाहेर पनि पढ्न नपाउने परिवेश बन्दैछ हामीले पेप्सनका साथीहरूसँग पनि छलफल गरेका छौँ शिक्षामा केही राम्रा कुराहरू पनि भएका छन् तर तपाईँको चाहिँ त्यहाँ राजनीतिक रूपले यस्तो प्रतिक्रान्ति हुँदैछ त्यहाँ नेपालको बारेमा कुरै गर्न नदिने हेर्नुहोस् है नेपाली जनताको बारेमा छलफलै गर्न नदिने अनि त्यहाँ पढाउने पखेटा लगाउने उडाउने र विदेशतिर हुइकाउने मान्छेलाई जम्मै त्यो छ अहिले 10+2 पास गरेपछि ब्याचलरमा पढ्ने मान्छे छैन अहिले युवाहरू छैन युनिभर्सिटीहरूलाई बेचेर खाने षड्यन्त्रहरू हुँदैछ यहाँ भन्नुहोस् न राम्रो बनाउनुको सट्टा के अरे स्वास्थ्यको क्षेत्र हेर्नुहोस् मान्छेहरू सामान्य पनि उपचार नपाएर सडकमा मरिराखेका छन् भन्नुहोस् न तर भनिएको छ मौलिक अधिकार भनिएको छ आधारभूत अधिकार तर कोही पनि त्यो देखिँदैन नि यो सबै क्षेत्रमा यो मोर्चाले लड्नेछ तरार तरकारीकै कुरा गर्नुहोस् चितवनमा किसानहरूले धमाधम गाडी तरकारीहरू सडकमा पुग्नुपर्ने स्थिति छ संरक्षण छैन होइन ब्याङ्कहरूले जसरी तपाईँको एक होरो ऋण प्रवाह मात्रै गरेर लुटिरहेका छन् 6%बाट सुरु भएको ब्याज अहिले 12-15-18 पुगिसक्यो राज्य के अरे एक प्रकारले हेर्दाखेरि त्यतापट्टि राज्य बेप्रवाह छ मान्छेहरूको चाहना मान्छेको आकाङ्क्षा युवाहरूको आकाङ्क्षा कोही पनि सुरक्षित छैन यी सबै क्षेत्रमा यो मोर्चाले लड्नेछ र हामीले अरू बाँकी त्यहाँ हामीले ठोस गरेका छौँ त्यसैले कमरेडहरू मित्रहरू आजबाट एउटा नयाँ सुरुवात भएको छ हामीले भन्नुपर्छ यो फेरि फर्केर आउनुहोस् किरणजीहरू साना साना कुराबाट नभागौँ फर्केर आउन यसमा लागौँ यहाँ बाहिर हल्ला अनेक छ त्यहाँ आउनुहोस् अरू देशभक्त साथीहरू पनि फर्केर आउनुहोस् मोर्चाबद्ध बनाऊ प्रगतिशील शक्तिहरू आउनुहोस् छलफल गरौँ यो हाम्रो अवधारणामा बाहिर सार्वजनिक हुन्छ कुराकानी गरौँ यसमा बुद्धिजीवीहरू विभिन्न खालका राजनीतिक व्यक्तित्वहरू सहभागी बनाऊ यसलाई लिएर जाउँ हाम्रो छ र योमा हामी फेरि योलाई यति मात्रै होइन एउटा व्यापक एउटा ठुलो बहस गर्न हामी तयार छौँ आजको परिस्थितिमा यदि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा बहस हुन्छ भने त्यो स्वागतको कुरा उहाँहरूले गर्नुपर्छ म देख्छु कि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र पनि ठुलो हिस्सा इमान्दारहरूको छ कार्यकर्ता जनता ठुलो बेचैनी छ त्यहाँ अहिले छटपट्टि छ होइन सब योगदानहरूलाई त्यहाँ तपाईँको चाहिँ लथालिङ्ग पर्ने त्यहाँ बहस हुनुपर्छ एउटा क्रान्तिकारी बहस आवश्यक छ रूपान्तरण गर्न सकिन्छ गर्नु लड्नुपर्छ त्यहाँ हामी त्यसलाई साथ दिन्छौँ हामीसँगै भनेका छौँ हामी माथि पनि बहस गर्न तयार प्रचण्डजीसँग पनि हामी बहस गर्न तयार बाबुरामसँग पनि बहस गर्न तयार यो मात्रै होइन कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने आँट गर्नुपर्छ हामीले सपना देख्नुपर्छ रूपान्तरण गर्नुपर्छ मान्छेलाई
हामीले त अनिश्चय छ मान्छेको जीवन भनेको अनिश्चय छ मान्छेका सोचहरू पनि अनिश्चित छन् आज सोचिराख्या मान्छेले भोलि अर्को सोचिराख्या हुन्छ परिवर्तनहरू हुन्छ त्यसैले हामीले अलिकति नयाँ संश्लेषण पनि गरेका छौँ यी सब चीज छन् हैन नेकपा एमालेसँग पनि बहस गर्नुपर्छ नेपालमा सिङ्गै कम्युनिस्ट आन्दोलनलाई धुलोपिठो पार्ने गरी साम्राज्यवाद पछिराख्या छ यो कुरा राम्रोसँग ख्याल गर्नुपर्छ हैन हामीलाई चाहिँ उग्रवादको नारा दिएर अलग गर्ने अरूलाई संसदवादको नारा दिएर अलग गर्ने जनतालाई निरस बनाउने जनताले समाजवाद चाहेका छन् परिवर्तन चाहेका छन् त्यसलाई अगाडि आउनै नदिने थुप्रो खालका खेलहरू छन् एउटा ठुलो बहस हामी लाग्छ हामी चार पार्टी यहाँ छलफल त्यसपछि गएर फराकिलो बहस त्योभन्दा ठुलो बहस सिङ्गै नेपालका नौजवान कम्युनिस्टहरू जो एउटा युवाहरू छन् उनीहरूसँग मलाई लाग्छ धेरै सङ्कीर्णता छैन उनीहरू धेरै बाँधिएको पनि छैन ठुलो बहस गर्न सृष्टि गर्न जरुरी छ छ सालमा स्थापना भएको कम्युनिस्ट पार्टी आज जसरी विभिन्न भङ्गालोमा बाँडिएको छ यसलाई हामीले फेरि बहस गर्नुपर्छ नयाँ ठाउँबाट क्रम भङ्ग गर्ने आँट गर्नुपर्छ सबैलाई एकताबद्ध गरेर यो शताब्दीमा यो 21औं शताब्दीमा नेपालको नयाँ पिँढीले एउटा तपाईँको चाहिँ क्रान्तिको सपना देख्ने परिवर्तनको सपना देख्ने सबै क्षेत्रका कम्युनिस्ट युवाहरूले नयाँ क्रम भङ्ग गर्ने आँट गर्नुपर्छ एक बनाएर देशलाई समाजवादमा लिएर जाने गरी सोच्नै पर्छ बाँकी सैद्धान्तिक बहसहरू हामी सबै क्षेत्रमा तयारी छौँ त्यहाँ कोही झोक्ने त्यहाँ त लत्रिने कुरै आउँदैन हामीले यहाँसम्म लिएका छौँ यसको वरिपरि विशाल पङ्क्तिलाई गोलबन्द गर्ने दुई तिहाई कम्युनिस्ट जनमतलाई रक्षा गर्ने उनीहरूलाई निराश हुन नदिने त्यसलाई छिन्न भिन्न पार्नको लागि अनेकौँ षड्यन्त्र भइरहेछन् त्यसको रक्षा गर्ने र जनतालाई हामीले विश्वस्त पार्नुपर्छ कम्युनिस्टको झन्डा नेपालमा झुक्दैन कम्युनिस्टको अभियान नेपालमा चाहिँ सिद्धिँदैन क्रान्तिकारी अभियान नेपालमा रोकिँदैन कसैले नसके पनि कुनै पार्टीहरूले गल्ती गरे पनि पछि फर्के पनि नेपालमा क्रान्तिको झन्डा उठाउने पार्टी नेताहरू छन् जनतालाई आश्वस्त पार्नुपर्छ हामीले लिएर जानुपर्छ देश डुब्न दिनुहुँदैन जनतालाई यो शताब्दीमा समाजवाद नेपाललाई समाजवाद र नेपाली जनतालाई समाजवादी देशका जनता बनाउने आँट हामीले बोक्नैपर्छ यो सम्भावना छ यो मोर्चाको सन्देश यसरी जानुपर्छ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्गाउन चाहन्छु हस् त धन्यवाद अभिवादन